नमस्कार, आज हामी यो भूमसुकिया रोडमा जहाँ चाहिँ एउटा कार्पेटिङको काम भइरहेको छ र हामीसित हुनुहुन्छ काशी नामगेल भुटिया, जो चाहिँ पिडब्ल्युडीको उहाँ चाहिँ एउटा एडभाइजर पनि हुनुहुन्छ र तपाईँहरूले यो जुन चाहिँ अहिले कार्पेटिङ एउटा काम गरिराख्नु भएको छ मरम्मती काम है हजुर, र यो बर्खा झरीमा गर्नुपर्ने आवश्यकता चाहिँ के थियो? त्यो पहिला हामीले जुन चाहिँ यो म्यास्टिकको थियो त्यो म्यास्टिकलाई उकाउने काम हामीले गरेर त्योमाथि त्यो म्यास्टिकको ग्यारेन्टी पुगेको हुनाले डिपार्टमेन्टद्वारा त्यसलाई उकाएर त्योमाथि यो बिएमको काम बिटुमिनस मेकाडमको काम अनि म्यास्टिकको काम गर्नुपर्ने, तर त्यो उकाउँदाखेरि तपाईँको उकाइसकेपछि अलिकति बर्खा सुरु भयो अलिअलि पानी, त त्यसो गर्दाखेरि त्यो उकाइसकेकोमा चाहिँ एकदमै बेसी खाल्डाखुल्डी भएकोले गर्दाखेरि धेरै पब्लिक कम्प्लेन भएको हुनाले हामीले यो काम गऱ्यौँ, तर मोटामोटी दिन राम्रै नै भयो तपाईँको कि अन्त त्यसरी राम्रो राम्रो दिन हुँदा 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 गरेर हामीले 1 किलोमिटर चाहिँ हामीले सक्यौँ, 1 किलोमिटर सक्यौँ, अब फर्दर हामी एक अगाडि चाहिँ अब बढ्दैनौँ, यहीमाथि म्यास्टिकले कम्प्लिट गरेपछि यो पालिको लागि चाहिँ हामीले यहीँनिर स्थगित गर्छौँ। अन्त तर अहिले पब्लिकको एउटा जनताको भनाइ पनि छ तपाईँले जुन चाहिँ यो काम गर्नुहुन्छ त्यो है हजुर, यसमा एउटा जाम भएर धेरै नै एउटा प्रब्लम पनि मानिसहरूलाई भयो, एउटा विद्यार्थीलाई पनि भयो होइन हजुर, कार्पेटिङ गर्दाखेरि गाडी पनि जाम भएको समस्याहरू पनि भएको हजुर होइन हजुर, अर्को साथसाथमा तपाईँ अब अहिले भन्दैछ कि अब यो बर्खामा त एकछिनमा यो तपाईँको अलकत्ता बुझाउने काम त नहुनुपर्ने किन लास्टिक छैन हजुर, यसमा तपाईँको के छ भनेदेखि जुन चाहिँ मुनि हामीले जुन ट्याकोट गर्छौँ त्यो ट्याकोटमा तपाईँको जुन पकाउने एउटा अलकत्रा हुन्छ त्यो पकाउने अलकत्रा हो भनेदेखि चाहिँ त्यसले टालिँदैन तपाईँ त्यो फेरेटै पानीबाट उकेर गइहाल्छ, तर यो क्याटोनिक चाहिँ कस्तो भनेदेखि यो लिक्विड भएकोले गर्दाखेरि यसले यसमा चाहिँ यसले काम गर्छ राम्रै काम गर्छ, यो अलिकति पानी मिसाएरै गर्नुपर्ने भएको हुनाले यसले चाहिँ राम्रै काम गर्छ र हामीलाई पूर्ण विश्वास छ, हामीले पुरा क्वालिटी दिएर काम गरेको छौँ अनि पिडब्ल्युडीको तपाईँको प्रत्येक दिन नै सब एसिस्टेन्ट इन्जिनियर टाइम टु टाइम एसिस्टेन्ट इन्जिनियर अनि दिनहुँ तपाईँको वर्क एसिस्टेन्ट आएर चेक गरेर उहाँहरूले उहाँहरूको सामनेमा काम भइरहेको छ र यसको क्वालिटी एकदमै राम्रो छ, हामी एउटा एजेन्सी भएको कारणले हामी यो ग्यारेन्टी दिन्छौँ है यो काम एकदमै लास्टिङ हुन्छ। अहिले हामीले दिएको छ जुन चाहिँ बाटो बनाएको छ एकपट्टि ढाल गर्नुभएको छ हजुर हजुर, त त्यो ढाल गरेकोमा त कुनै पनि पिडब्ल्युडीको नाली छैन हजुर, अन्त बर्खामा ठुलो पानी आएपछि त्यो ढाल जहाँ गर्नुभएको छ हजुर, त्यो पानी त तपाईँको बाहिरपट्टि गएर त बर्खामा कुनै हजुर हजुर पनि हुन्छ हजुर, त्यसको लागि के प्रबन्ध छ? त्यो अहिले हामीले अहिले ड्रेनको कामहरू पनि छ र त्यसलाई अहिले हामीले सुरु गरेको छुइनँ, भर्खरै हामीले यो मान्छे लगाएर ड्रेन क्लियरेन्स गर्दैछौँ र स्पेसियली डिपार्टमेन्टले फेरि एउटा ड्रेन क्लियरेन्सको काम अस्ति आएर पानी बाटम बगेको देखेर चाहिँ फेरि आएर उहाँहरूले एउटा एस्टिमेट गर्नुभएको छ र त्यो एस्टिमेट चाँडै पास हुन्छ र त्यो पास हुँदा नहुँदा हामीले यहाँ मान्छे लगाएको छौँ ड्रेन क्लियरेन्स काम हामी गर्दैछौँ र ड्रेनको काम पनि हामीले अलिक गर्नुपर्छ, ड्रेन त तपाईँको जति जग्गामा छ क्लियर गर्ने कुरो भइहाल्यो हजुर, र अर्को जग्गा जुन चाहिँ तपाईँले ढाल गर्नुभएको छ मान्छेको रोडमा हामीले देखेको छौँ हजुर ढाल भएको छ हजुर, तर त्यो जग्गामा त तपाईँको पिडब्ल्युडीको कुनै पनि नाली छैन नि हजुर, त्यो नाली त प्रोभाइड गर्नु पऱ्यो तपाईँ हजुर, किनभने बर्खाको टाइममा ठुलो भल आएपछि त हजुर हजुर कसैको घर जाला कसैको त्यो कतिवटा कुरो खति पनि हुन्छ, त्यसको लागि के सोच्नुभएको छ? त्यो तपाईँको अब के छ भनेदेखि हामी एजेन्सीले नै चाहिँ हामीले इनिसिएटिभ लिएर हामीले केही गर्नु सक्दैनौँ, त कति चाहिँ पब्लिक अकुपाई भएर पनि त्यो पुरिएको छ के गरिएको छ होइन, त्यसमा अब डिपार्टमेन्टको आएर इनिसिएटिभ लिएर यसलाई खोल यसलाई गर भनेपछि हामीले गर्नै पऱ्यो, त्यो चाहिँ अब हामीले हाम्रो तर्फबाट चाहिँ हामीले त्यसलाई क्लियरेन्स गर्दै ल्याउँदैछौँ। यो जुन चाहिँ तपाईँहरूले म्यास्टिक लाउने यो जुन चाहिँ काम गर्नुभयो यो कति बजेट कति बजेटको यो लगभग तपाईँको 3 करोड 50 लाख जस्तोको हो तपाईँ। अच्छा, तपाईँको यो काम स्टार्ट गरेको लगभग कति भयो? यो भयो तपाईँको यो यसलाई स्क्र्याप गरेर उठाउनु मात्रै 1 महिना लाग्यो 1 किलोमिटर, त्यहाँदेखि काम थालेको झन्डै लगभग 1 महिना भयो। कति किलोमिटरको चाहिँ तपाईँको यो एक्चुअली चाहिँ यो यहाँसम्म 2 किलोमिटर हो, त्यहाँदेखि सुकियापट्टि अलिअलि छ, त्यहाँदेखि जति पनि वाइडनिङ भएको छ त्यो एरियामा पनि हामीले गर्नुपर्ने छ। भनेपछि तपाईँहरूले यो काम चाहिँ अघि भन्नुभयो बर्खामा अब यो बिचमा जति यहाँसम्म आइपुगेर हजुर तपाईँले टोटल छोड्नु हजुर, अब जस्तो अहिले हामीले यो खाल्डाखुल्डी पनि देख्छ हजुर हजुर, बर्खामा त यो जति पानी पऱ्यो यसलाई त त्यति नै ड्यामेज हुन्छ जान्छ हजुर हजुर, यो अहिले तपाईँले यहाँ जुन देख्नु हुँदैछ यो यो यसमा चाहिँ हाम्रो किलोमिटर पर्दैन, यसको चाहिँ टेन्डर भएको छैन तपाईँको, यो अब नेक्स्ट टेन्डरमा हुन्छ र पनि यसलाई हामीले अब यो काम फिनिसिङ हुँदा
यसलाई पुरपार गरेर अलिकति सनक चाहिँ हामी पारिदिन्छौँ। यो कति वर्षको ग्यारेन्टी दिनुहुन्छ तपाईँहरूले? यस्तो यसको चाहिँ 5 वर्षको त एकदमै ग्यारेन्टी हो तपाईँको। अब हामीले अस्ति पनि सुन्दैथ्यौँ कि यो तपाईँको जब कार्पेटिङ स्टार्ट भएपछि त एकदम 10 इयर्स त एकदमै हुन्छ, यो एकदम ग्यारेन्टी छ भन्ने। खप्नु चाहिँ खप्छ तर ग्यारेन्टी चाहिँ 5 वर्षको हो तपाईँ। 5 इयर्स हजुर। फेरि 5 इयर्ससम्म फेरि अर्को नयाँ टेन्डर भएर फेरि त्यहाँबाट यसलाई नै फेरि तपाईँहरूले उकाएर नयाँ बनाउनु? त्यस्तो हुँदैछ, यो फर्स्ट टाइम हो। त्यहाँदेखि अब यताको ग्यारेन्टी पुगेपछि त्यसलाई पनि अब स्क्र्याप गरेर उठाएर फेरि यहाँसम्म त तपाईँकै त्यो 2 किलोमिटरसम्म त स्क्र्याप गरेर उठाएर फेरि यसलाई कार्पेटिङ गरेर त्यो माथि म्यास्टिक हुन्छै हुन्छ तपाईँ। अब अहिले तपाईँले जुन चाहिँ म्यास्टिक गर्नुहुन्छ कस्तो किसिमको चाहिँ गर्नुभएको छ यसमा चाहिँ? म्यास्टिकको त तपाईँको तल बिएमको दिएको छ तपाईँको 3 इन्चीदेखि लिएर 2 इन्चीदेखि लिएर 3 इन्ची जग्गा जग्गामा 4 इन्चीसम्मको बिएम गर्नुपर्छ। त्यो माथि म्यास्टिक छ तपाईँको पुरापुरी 1 इन्ची हामीले म्यास्टिक गर्दै आउनुपर्नेछ। र अहिले जुन चाहिँ तपाईँहरूले एउटा यो तपाईँले एउटा कन्ट्र्याक्टर भएको छ गर्नु, तपाईँहरूसित पार्टनर कतिजना छ? पार्टनर हामीसँग यता 5 जना 6 जना छ। अनि यो काम चाहिँ तपाईँको भगवती कन्स्ट्रक्सनको नाममा छ र उहाँको नाममा काम भएको हुनाले उहाँ पनि हामीसँग पार्टनरमा छ। भनेपछि नाम चाहिँ अर्काको उसमा छ र तपाईँहरूले चाहिँ? हामीले काम गरेको यसमा काम गर्नु हजुर। हाम्रो चाहिँ तपाईँको अब त्यही हो, हाम्रो त क्रेडेन्सियल पुगेन, कागजपत्र पुग्दैन, कागजपत्र नपुगेपछि कागजपत्र पुग्ने नै हामीले खोज्नु पऱ्यो र त्यसले गर्दाखेरि भगवती कन्स्ट्रक्सनको पेपरमा हामीले काम गर्दैछौँ र उहाँको पेपरमा काम गरेको हुनाले उहाँलाई पनि हामीले पार्टनरसिपमा छ तपाईँको उहाँ पनि। अब तपाईँले अहिले जुन चाहिँ भन्नुभयो यहाँको टेन्डर भएको हजुर है, अब यो टेन्डर भएपछि जस्तो तपाईँले 5 वर्षको खालि कुरा गर्नु हजुर, किनभने तपाईँहरूले पहिला त्यो जब बाटो उकाउने जब काम गऱ्यो हजुर त्यति बेला पनि त्यहाँ हामीले सुनेको थियौँ कि यो 5 वर्षको जुन चाहिँ एउटा 5 वर्षसम्म खालि यसको आयु छ हजुर, लास्टिङ छ, 5 वर्ष बादमा उकाउनु पर्छ र त्यति बेला भनेको थियो अब नयाँ जब म्यास्टिक जब हालेर बनाइन्छ त्यति बेला 10 वर्षको ग्यारेन्टी हुन्छ भन्ने कुरो सुनेको, त्यो चाहिँ के हो? त्यो चाहिँ वास्तवमा त्यो चाहिँ होइन, तर 5 वर्षको चाहिँ तपाईँको एकदमै ग्यारेन्टी हुन्छ। 5 वर्षभित्रमा हाम्रो सेक्युरिटी जुन चाहिँ हाम्रो सेक्युरिटी काटिएर बसेको हुन्छ त्यो प्रत्येक, पहिला चाहिँ तपाईँको 3 वर्षमा थियो, 3 वर्षमा प्रत्येक वर्ष 1 वर्ष पुगेपछि 30% सेक्युरिटीको हामीले पाउँथ्यौँ, फेरि 2 वर्ष पुगेपछि फेरि 30%, अनि त्यहाँदेखि 3 वर्ष पुगेपछि चाहिँ हामीले 60% पाएर हाम्रो त्यहाँबाट चाहिँ जिम्मेदारी हट्थ्यो। अब चाहिँ 5 वर्षको जिम्मेदारी छ। किन 5 वर्षदेखि माथि चाहिँ किन नभएको, कारण चाहिँ के हो? अब त्यो त तपाईँको त्यो त अब डिपार्टमेन्टको एउटा नर्म्स हो, डिपार्टमेन्टले जे नर्म्स दिन्छ त्यही नै हामी फलो गरेको हुन्छ। होइन त्यो त फलो गर्नुभयो हजुर है, जस्तो बनिँदैछ हजुर तपाईँहरूको हेरचाहमा बनिरहेको हजुर, जस्तो अहिले 5 वर्षको कुरो हुन्छ त्यो हेरचाहमा हो भने त अब यो जुन चाहिँ बनाइछ त्यसले गर्दा त्यो हिसाबले हो भने त 10 वर्ष पनि एउटा क्रस हुनुपर्ने जस्तो लाग्यो। हजुर हजुर हुन्छ हुन्छ, तपाईँको फर्स्ट टाइम हामीले सुकिया बजारमा गरेको त्यो काम अहिले 10 वर्ष भयो अहिलेसम्म त्यो राम्रै छ तपाईँको, र योपालि चाहिँ त्यसलाई अब जग्गा जग्गा अलिकति बिग्रेकोहरू छ, योपालि चाहिँ यही काममा त्यो कामहरूलाई पनि रिपेयरिङ हुन्छ तपाईँको। र अब तपाईँहरूले जुन चाहिँ अहिले अब यो बर्खामा पनि अब तपाईँहरूले अब अघि भन्नुभयो एउटा प्रेसर बनायो हजुर, प्रेसर भएकोले बनायो अब अहिले बाइकमा तपाईँको ठुलो भल केही भएर आएर अलिकति पनि ड्यामेज भयो भने त्यसको रेस्पोन्सिबिलिटी कसले? त्यसको रेस्पोन्सिबिलिटी हामी नै हुन्छौँ त्यसलाई हामीले टोटल्ली रेक्टिफाई गर्नुपर्छ तपाईँको, फेरि नयाँ बनाउनुपर्छ, त्यसमा डिपार्टमेन्टले हामीलाई एक्सक्युज गर्दैन। यो जति पनि गर्दैछौँ यो तपाईँको सेक्युरिटीको पिरियड एउटा मेच्युरिटी पिरियड हुन्छ, त्यो पिरियड नसकिन्जेलसम्म हाम्रो जिम्मेदारी हुन्छ र ड्रेनको लागि यही एक्सटेन इन्जिनियरको अब उहाँको मुखारविन्दहरू सुन्दाखेरि ड्रेनको लागि एउटा थोरै एस्टिमेट पनि फेरि बनिएको छ। र अहिले अब तपाईँहरूले जति पनि अब बाटो बनाउनु भयो जे गर्नुभयो है एउटा तपाईँको धेरैवटा समस्या पनि भयो हजुर है, र अहिले भन्दैछ एउटा पिडब्ल्युडीले एउटा राम्रो काम गरेको कुरोहरू नै आउँदैछ हजुर हजुर है, अब यसमा के भन्नुहुन्छ? पिडब्ल्युडीले चाहिँ जहिले पनि पिडब्ल्युडीको काम क्वालिटी मेन्टेन हुन्छ तपाईँको, त्यसमा क्वालिटीमा चाहिँ एकदमै सम्झौता गर्दैन उहाँहरूले र हामीले पनि अब यो बाटो हाम्रै गाउँ हाम्रै ठाउँ भएकोले गर्दाखेरि हामीले पनि यसलाई एकदमै कन्ट्र्याक्टर भएर काम नगरेर एउटा राम्रैसितले काम पनि हामी पनि गर्छौँ। र अहिले तपाईँको फिलहाल तपाईँको लेबर कतिजना तपाईँले लाउनुपर्छ यहाँनिर? यहाँ बिममा चाहिँ हाम्रो 22 जना जस्तो छ तपाईँको, अनि त्यहाँदेखि माथि म्यास्टिक 2 ठाउँ हुँदैछ,
त्यहाँनिर तपाईँको 16 जना 32 जना छ। र बिचमा तपाईँले फर्स्ट टाइम त्यो काम जब गर्दै जाँदाखेरि यहाँनिर के भयो भने गाडी जामको एकदम समस्या भयो हजुर। र त्यति बेला पब्लिकले पनि भनेको थियो कि यो काम चाहिँ बरु राति गराएको भए हुन्थ्यो भन्ने कुरोहरू पनि भएको हजुर हजुर है। त्यसमा तपाईँले अनसुना गरेको जस्तो कुरोहरू पनि आयो हजुर, त्यो पनि हो, त्यो कुरो पनि भएको थियो। तर फेरि के भन्दाखेरि दिनभरि मानिसहरू काममा गएको हुन्छ, काममा थाकेर आएर राति विश्राम गर्छ, अनि राति विश्राम गरेको बेलामा फेरि राति नै डिस्टर्ब गर्दाखेरि चाहिँ झन् फेरि त्यसको ठुलो एउटा के भन्नु त्यसलाई असर झन् ज्यादा हुने भयो। त्यसले गर्दाखेरि चाहिँ हामीले दुःख सुख अब दिनमा नै काम गर्नुपर्ने। मोटामोटी यो तपाईँको काम कति दिनभित्रमा चाहिँ अब यो जुन चाहिँ पेलाइको काम छ, यो पेलाइको काम त आजभित्रमा हामी सकिहाल्छौँ। त्यहाँदेखि अब मेस्टिकको काम छ, त्यो मेस्टिकको काम चाहिँ 10 दिन 12 दिनभित्रमा हामी फिनिस गर्छौँ। त्यहाँबाट तपाईँको काम चाहिँ यो यो बर्खाको लागि चाहिँ हामी यसलाई स्थगित गर्छौँ र बर्खा सकेपछि चाहिँ फेरि सुरु गर्छौँ हामी। तपाईँको शुभ नाम? मेरो शुभ नाम विजय छेत्री। तपाईँ यो जुन चाहिँ घुम यहाँको सेन्डिकेटको के सेन्डिकेट भन्छ? घुम पशुपति मोटर सेन्डिकेट। त्यसको के हुनुहुन्छ तपाईँ? म सेक्रेटरी। अहिले यो जुन चाहिँ तपाईँको पानी झरीमा पनि यो रोड बनिँदैछ, कार्किटिङ हुँदैछ है, यसमा केही भन्नुहुन्छ तपाईँ? यसो भन्नु के छ र अब यसमा अब यहाँनिर अब पानीको मौसम सुरु भयो अब है, अब रोड बनिएको अस्तिदेखि नै हो, अब गाडी यस्तो गाडी धेरले गर्दाखेरि बिचाराहरूले बनाउनु राम्रोसँग बन्नु पाएको छैन र यहाँ समस्या पनि थुप्रै छ। अब गाडी हामीले अब यस्तो जामले गर्दाखेरि कतिवटा कुरो उनीहरूले काम गर्नु पाएको छैन, हामीले पनि गाडीको उयो सुचारु रूपले चलाउनु सकेको छैनौँ। अन्त अरू त कुरा के छ भने अब रोड चाहिँ छिटो बनेर छिटो सकेको चाहिँ राम्रो हो। अब तपाईँ रेल लाइन कुद्नुहुन्छ है, अहिले पहिलाको बाटो र अहिलेको बाटोमा के तपाईँहरूले अन्तर पाउनु भएको छ? अब पहिला बाटो म्यास्टिकै थियो, अब अहिले पनि त्यो म्यास्टिकै हुँदैछ, पहिला चाहिँ अलिकति बिग्रेको थियो, अहिले धेरै अब फेरि नयाँ बनिन्छ। र अब यो बर्खामा अब जुन चाहिँ यो बाटो बनिँदैछ तपाईँको एउटा हिसाबले हेर्दाखेरि है, अब बर्खामा त भन्छ नि बाटो बन्यो भने तपाईँको अलकत्ताहरू राम्रो बस्दैन, पछि गएर भलले बगाउँछ, त्यो ड्यामेज हुन्छ भन्छ है, त्यसमा के भन्नु? त्यसमा होइन, यहाँ अब टेक्निकल पहिलाको टेक्निकल र अहिलेको टेक्निकलमा फरक छ। अब अहिलेको टेक्निकल अब मोडर्न टेक्निकल अब एउटा त्यही साह्रो अब यो फरक पर्छ लाग्दैन मलाई त। अब अन्त जस्तो अब अहिले अब हामीले उहाँ जो कन्ट्र्याक्टरहरू थियो उहाँहरूसित नै हामीले कतिवटा कुरा गऱ्यौँ, त उहाँहरूले भन्दा छ 5 इयर्सको वारेन्टी हो एकदमै है हजुर। र त्यो बिचमा पनि केही भएर भत्किहाल्यो भने चाहिँ तुरन्त उहाँहरूले बनाइहाल्ने भन्ने कुरो पनि गरिराख्नु भएको छ हजुर। त्यसमा के अब यो पिडब्ल्युले बाटो अन्त उहाँले अब रिपेयरिङ त गरिरहनु हुन्छ, पिलिउडको बाटो त प्रायः जस्तो राम्रै हुन्छ र उहाँहरूले अब बाटोमा पनि उयो भयो भने अब तपाईँलाई यस्तो लाग्दैन कि यहाँ ड्रेनहरू हर जग्गामा ड्रेन एउटा नाली व्यवस्था हुनुपर्ने जस्तो लाग्दैन? ड्रेन त अब तपाईँको ड्रेन छैन भने त बाटो खप्ने पनि त होइन, बाटो लास्टिङ हुन्छ ड्रेन छ भने चाहिँ। अब ड्रेन पनि बनाउँदैछ उहाँहरूले, अहिले उहाँले ड्रेन पनि बनाउँदैछ, बाटो पनि बनाउँदैछ, राम्रै हो भनेपछि तपाईँहरू एकदम खुसी हुनुहुन्छ अहिले यो जुन चाहिँ? अब हामी बाटो बनिँदा खुसी पनि छौँ, अब जामले गर्दाखेरि दुःखी पनि छौँ। अब जाम त तपाईँको यहाँ मात्र होइन नि त, कार्पेटिङले मात्र पनि भएको छैन नि त जाम, अहिले कार्पेटिङ गर्दा पनि धेरै उयो हुन्छ तर दार्जिलिङमा पनि तपाईँ जाने बाटो त तपाईँको रुट त तपाईँको घुमबाट जानु पऱ्यो भने 3.5-4 घन्टा लाग्दैछ मान्छेलाई हजुर घुम मतलब पुग्नु दार्जिलिङ पुग्नु हो। त्यो त अब सिजनको कारण पनि हो नि त, दार्जिलिङमा अहिले सिजन चलिरहेको छ त्यसले गर्दा त अब बाटो त जाम त हुन्छ नि त, गाडी पनि बेसी हुन्छ, प्राइस छ तपाईँको, त्यही भएर नि